तर एउटा कुरा हामी चुनौतीको साथ चाहिँ के भन्छौँ भने नि त्यहाँ निष्पक्ष छानबिन हुनु पऱ्यो। कुनै पनि बराई चाहिँ तपाईँको चाहिँ होइन, कानुनी तपाईँको चाहिँ कानुनको चाहिँ दुरुपयोग हुनु भएन र तपाईँको कानुनको दुरुपयोग त आजसम्म हुँदै आएको हेर्नुहोस् है, फेरि हुँदै आएको। हिजो अस्ति तपाईँ सामाजिक सञ्जालमा देख्नुभयो एकजना चाहिँ जोगी है, उहाँले तपाईँको चाहिँ बकैदा तपाईँको चाहिँ उहाँले सामाजिक सञ्जालमा चाहिँ उहाँले स्वीकार गरेका होइन, यौन तपाईँको चाहिँ दुर्व्यवहार गरेका, यौन शोषण गरेका कुरा चाहिँ स्पष्ट रूपमा ऊ आफैले पनि मैले माफ देऊ यताउता समथिङ बोलेका सामाजिक सञ्जालमा आएको थिएँ नि। अब त्यत्रो हुँदा उसले तपाईँ कारवाही भयो कि भएन कुरामा कारवाही भएन भने पछाडि अब तपाईँको त्यस्ता सम्पूर्णलाई मैले यसलाई फेरि छुट दिनुपर्छ भनेको होइन। समग्र रूपमा तपाईँको मैले के भन्नु खोज्दैछु भने एउटा चाहिँ हिन्दू धर्मावलम्बीको गुरु हुँदा चाहिँ छुट पाउने, एउटा तपाईँको चाहिँ बुद्धलम्बी अथवा बुद्ध सम्बन्धी विचार बोकेका अथवा चाहिँ कुनै एउटा तपाईँको चाहिँ अन्य चाहिँ हिन्दूभन्दा अरू धर्मावलम्बीहरूलाई चाहिँ हस्तक्षेप गर्ने, बन्द गर्ने, अतिक्रमण गर्ने खालको कार्य नहोस् र कानुन तपाईँको चाहिँ कानुन तपाईँको चाहिँ निष्पक्ष रूपमा कानुनलाई बढाइ कानुन अनुसार छानबिन गरोस् र तपाईँको चाहिँ जो जे सत्य त्यो बाहिर आउनुपर्छ भन्ने उहाँको सर अलिकति कुरा काट। उहाँको घटना छानबिन भइरहेछ र विशेष गरी ब्युरो प्रमुख किरण वज्राचार्यले एउटा यहाँ एउटा तथ्य दिनुभएको छ, जस्तो उहाँको घरबाट चाहिँ 3,30,75,000 चाहिँ जुन पैसा नेपाली करेन्सी चाहिँ गनिसक्यो भनेर त्यहाँ ब्युरो प्रमुखले भन्नुभएको छ र हजारका केही गड्डीहरू र अनि विदेशी डलरहरू चाहिँ अलिक गन्न बाँकी रहेको भन्ने पनि छ। अब यस्तो छ, उहाँलाई त विभिन्न आरोप छ नि सर, त्यहाँ उहाँको कुटीबाट मान्छे हराएको आरोप। एउटा एउटा कुरो म तपाईँले के भन्छु भने नेपाल यो कानुन यो सत्ता र शक्ति भन्ने कुरो यस्तो डेन्जर छ होइन। अब मलाई के लाग्छ भने नि रामबहादुर बमजनले नेपालमा अब यो बोल्नु चाहिँ नहुने कुरा हो होइन। अब यो कानुनको संरक्षण गर्ने व्यक्तिले नै कानुनलाई चाहिँ होइन हातमा लिएर अपराध गरेर उसलाई फसाउने ठुलो तपाईँको हिजोदेखिको नेपालको चाहिँ त्यो चरित्र छ क्या, सत्ता र शक्तिको चाहिँ दुरुपयोग गर्नेहरूको चाहिँ ठुलो चरित्र तपाईँको अहिलेसम्म नेपालमा भएका कुरा छ, कानुन दुरुपयोग गर्ने अवस्था छ। अब ती तपाईँको चाहिँ जो जो त्यहाँ चाहिँ हराएका छन् है, अब त्यो स्थानीय लेभलमा तिनीहरूको पनि अब कस्तो हो कि होइन रियालिटी त्यसलाई पनि चाहिँ अब कानुनले मध्यनजर गर्नु पर्यो। अर्को कानुनले पुष्टि गरेको कुरा हो अब त्यही त, अब के त्यही त मैले तपाईँको कुरा मैले भनिदिन चाहन्छु क्या, मैले के अलिक तपाईँले बुझ्नु भएन के हो है। जस्तै तपाईँ एउटा राम्रो काम गर्ने मान्छे, जस्तै अहिले क्रिस्चियनको चाहिँ आरोप आउँछ नि त यहाँ केही राम्रो काम गर्ने मान्छेहरूलाई होइन, क्रिस्चियन अब म आफैले पनि क्रिस्चियनको आरोप आउँछ हामी सबैलाई है, हामी जो सत्य बोल्छौँ निष्पक्ष बोल्छौँ त्यो भएर पनि हामीले ती आरोप आउँछ। त्यो तपाईँ कानुनलाई नै तपाईँ आफै तपाईँको अपराध गर्ने कुरा बुझ्नु, आफै अपराध गर्ने अनि अपराधी अरू कसैले अपराधी क्रन गराउने क्या, यो पद्धति पनि हुनसक्छ, सँगको विषय छ यसमा चाहिँ समग्र रूपमा त्यहाँको चाहिँ अब त्यो चाहिँ धर्मावलम्बी साथीहरू छ होइन, उहाँले पनि त्यसले चाहिँ अलिकति मध्यनजर गर्नुपर्छ, सामाजिक संस्थाहरू छ त्यसले त्यहाँबाट पनि अलिकति मध्यनजर गर्नुपर्छ। किन भन्दाखेरि यो मुलुकमा त भन्नु सकिन्न क्या, के हुन्छ हुन्छ यहाँ त अपराधी तपाईँ अर्कै हुन्छ, अपराधीको चाहिँ होइन जिम्मा लिनु अर्कै हुन्छ, अपराध घटाउने व्यक्ति अर्कै हुन्छ, आरोप लाग्ने व्यक्ति अर्कै हुन्छ क्या, यहाँ त्यो निष्पक्ष ढङ्गले छानबिन हुनुपर्छ है। र अर्को कुरा पैसाको कुरामा के छ भन्दाखेरि नेपालको चाहिँ ब्याङ्किङ प्रणालीको नियमअनुसार त्यो राख्न नमिल्ने होला, त्यो नमिल्ने हो है, तर त्यसमा अब तपाईँको चाहिँ अब भेटी सेटी देला आफ्नो चाहिँ अब लाखौँ कम्तीमा चाहिँ उसको चाहिँ हजारौँ चेलाहरू हुनसक्छ, उहाँको अनुयायी सुने यसो बुझ्दाखेरि धेरै हुनुहुन्छ, अब उहाँको चाहिँ भक्तले दिएको हुनसक्छ होइन, त्यो भेटिदिएको हुन्छ त्यसले, अब त्यसले त्यो फरक कानुन के छ त्यो अनुसार भइजानेछ भने नि हामीलाई लाग्छ है। तर तपाईँको त्यस्तो कुरा गर्ने भने एउटा कुरो चाहिँ यो मुलुकमा के भइदियो भने नि सत्ता र शक्तिको चाहिँ पाउचको वरिपरि कुद्ने मान्छेहरू चाहिँ यहाँ तपाईँ जे गर्दा पनि हुने, अनि एउटा निष्पक्ष ढङ्गले तपाईँको चाहिँ समाजको निम्ति काम गर्ने, सामाजिक सुधारको निम्ति काम गर्ने नागरिकहरूलाई तपाईँको चाहिँ फसाइन्छ, त्यो पद त्यो त्यो पद्धति नहोस्, त्यो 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 अनुसार नजाओस्। र यसमा तपाईँको चाहिँ रियालिटी कुरामा चाहिँ सामाजिक सङ्घ संस्था र त्यो धार्मिक जो तपाईँको चाहिँ रामबहादुर बमजन छ उहाँको चाहिँ अनुयायीहरू सम्पूर्णले निष्पक्ष ढङ्गले चाहिँ त्यस विषयलाई चाहिँ अलिकति अच्छा निष्पक्ष ढङ्गले बाह्र निर्णय आओस् भनेर पनि अलिक पहल कदमी गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो तर्फबाट त्यही हो होइन सर, अलिकति त्यहाँ त अब स्रोतको कुरा पनि त होला, करको कुरा होला, अब छानबिन नगरिने प्रहरीले पनि यत्तिकै लुटेकै हो त नभन्ला नि त सर।
त्यो प्रशासनले पनि मैले तपाईलाई भने होला नि त यस्तो के अब यो रामबहादुर बमजनलाई यत्रो धेरै तपाईको चाहिँ बीचमा धेरै चर्चाको विषय बनेको मुद्दा आयो हैन धेरै तपाईको अनुसन्धानको चाहिँ तपाईको चाहिँ कुराहरु पनि आएको विषय वस्तु सरीको निगरानी पनि हुन्थ्यो उहाँ निगरानी के खोज्ने गरेका थिए नि सबै जिल्लाको सबै त राज्यको संयन्त्रप्रै चाहिँ लागेर चाहिँ खोजेको विषय हो नि त्यो भएर तपाईको यसमा चाहिँ अब चाहिँ सत्य तथ्य छान्दिनुस् राम्रोसँग चाहिँ निष्पक्ष ढंगले बाहिर त्यति भन्यो हामी त्यो भन्दा अरु भन्न सकिन्न तर एउटा तपाईको कुनै पनि निर्दोषले फसाउने काम नहोस्तै यो हजुर उहाँको जुन कुटीमा चाहिँ उहाँले मान्छे नै कुट्दा कुट्दै मृत भएको भन्ने पनि प्रत्यक्षदर्शीहरूले चाहिँ भनिरहनु भएको छ कि अनि एउटा कुरा नि अब तपाईको त्यहाँको चाहिँ तपाईले भनेका केही आएको भ्रमित समाचार पनि हो यो है मेरो लाग्छ किनकि त्यहाँको चाहिँ जो छ नि स्थानीय जो तपाईको चाहिँ त्यहाँको चाहिँ उसको चाहिँ अनुयायी छ अनुयायीले त्यो त अस्वीकार पनि गरेको अवस्था छ नि त हामी त्यता पनि हेर्नु पर्यो नि त हैन यी सबै फसाइएको हो गुरुले समाप्त पार्नको निम्ति फसाइएको हो हामी सबै यहाँ तपाईको चाहिँ उहाँको चाहिँ त्यहाँको अन्य अनुयायीले पनि त्यहाँ बोलेको अवस्था छ नि त्यो कुरा त त्यही भएर हामीले एकतर्फी मात्रै हेर्नुहुन्न के कानुन बाहिर हुनुहुन्न सबैको आवाज सुन्नु भनेपछि सर यो कानुनकै कमजोरी हो तपाईको भने अनुसार कि यो कानुन नै भन्दा पनि राज्य सत्ताले उसले कसरी हेरेको छ भन्ने कुरा हो के भित्री कुरा यहाँ के छ भन्ने कुरा हो के हैन भित्री कुरा के छ भन्ने कुरा हो के त्यही भएर अब उहाँको अनुयायीहरू पनि हेरौँ न उहाँको अनुयायी जो तपाईको चाहिँ विशेष उहाँसँग नजिक भएका गुरुहरू हुनुहुन्लाहरू पनि हैन सहायक गुरुहरू हुनुहोला उहाँ कुरा पनि आउँला धर्मको नाममा त नि सर धर्मको नाममा त यहाँ देशमा मान्छेले नि गल्ती नै गर्यो भने पनि कानुन कन्जरमा गलत देखे पनि धर्मले त राम्रो देख्छ के सर त्यही त मैले भने नि त्यो तपाईँ कसैको भक्त हुनु हो भने उसको लागि तपाईँले जति ठुलो पाप गरे मैले भने नि अब भने नि होइन तपाईँको चाहिँ यो मुलुकै फेरि कस्तो मुलुक भन्यो नि यो मुलुकमा तपाईँको जो सत्तार अघि मैले भने नि सत्तार शक्तिको वरिपरि घुम्नेहरू तपाईँको चाहिँ अब सबैले तपाईँको त्यहाँ छुट पाएकै छन् अब हिजो चाहिँ तपाईँले भन्नुभयो एकजना चाहिँ के हिन्दू धर्म के गुरु अब उहाँले छुट्टो खुल्लामा खुल्ला हिँडेको अवस्था छ होइन र त्यो भएको कारणले गर्दाखेरि हामीले के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि त्यहाँको चाहिँ जो अनुयायी हुनुहुन्छ उहाँले पनि स्पष्ट बोल्नु पऱ्यो कानुनभन्दा माथि कोही छैन अपराधी यति तपाईँको दोषी कुरा भयो भने चाहिँ कारवाही हुनुपर्छ र तपाईँको चाहिँ निर्दोष मान्छे फसिनु भएन त्यति कुरा आयो हजुर सर हामी अन्तिममा हुनेछौँ अन्तिममा एउटा क्वेसन जस्तो यो धर्म सबै धर्महरू राम्रा छन् तर धर्मभित्रका केही वस्त्रधारीहरू भनौँ न उहाँहरू चाहिँ नराम्रो भएर चाहिँ धर्मको के भन्छ धर्मलाई नराम्रो देखाइयो क्या त्यसरी हेर्दा चाहिँ अब धर्मलाई तपाईँको नराम्रो भन्दा पनि धर्मको बदनाम गर्ने जुन प्रविधि छ यो प्रविधि त तपाईँको अहिले पनि भइरहेको अवस्था हो अहिले तपाईँको चाहिँ हरेक मठ मन्दिर होइन सबै ठाउँमा छानबिन गऱ्यो भने अब तपाईँको गुम्बा चर्चमा छानबिन गऱ्यो त्यो त होला होइन त्यहाँ कति कुरा लुकाएर पनि राखेको अवस्था होला ती कुरा छान्दै गर्नु भइहाल्छ नि कति छन् र तपाईँको चाहिँ त्यस्ता व्यक्तिहरूलाई राज्यले पनि निर्दयी भएर चाहिँ तपाईँको अथवा चाहिँ त्यसलाई चाहिँ राज्यले पनि तपाईँको चाहिँ अलिकति अनुसन्धान राम्रोसँगले हुनु पऱ्यो सबैलाई निष्पक्ष हुनु पऱ्यो क्या चर्चकोलाई उत्तिकै हुनु पऱ्यो गुम्बाकोलाई फडा गर्न उत्तिकै कारवाही हुनु पऱ्यो हिन्दू मन्दिरको फडा गर्न उत्तिकै कारवाही हुनु पऱ्यो किराँतेश्वरकोमा तपाईँको चाहिँ त्यसहरू चाहिँ बदमास गर्न उत्तिकै कारवाही हुनु पऱ्यो अब त तपाईँको उतापट्टि मस्जिदमा तपाईँको चाहिँ गलत गर्नु त्यतिकै कारवाही हुनु पऱ्यो त्यो निष्पक्ष हुनु पऱ्यो नि अहिले तर यहाँ समाज किन बिग्रियो भन्दाखेरि नि अब त्यही सत्तारु शक्तिको वरिपरि घुम्ने पारवाला चाहिँ छुट हुने अनि तपाईँको चाहिँ सानोतिनो निमुखाहरूले चाहिँ तपाईँको चाहिँ गरे पछाडि नै तपाईँको चाहिँ अब निमुखाहरूले चाहिँ तपाईँको चाहिँ भएको भन्दा पनि बढी दण्डनीय बनाए पछाडि नै यो अवस्था आएको हो होइन र त्यो भएको कारणले गर्दाखेरि राज्यले निष्पक्ष ढङ्गले कानुनलाई सदुपयोग गर्नुपर्छ हजुर पक्कै पनि सर अन्तिममा छ अन्तिममा केही छ सर केही भन्नुहुन्छ यति नै हस् धन्यवाद